Hello, Sathir Namaskar. I am Chimse Vanzala. I am also Chimse. Today, Nepal Mapani, Omicron variant is very rapid. It is very rapid. त्यसैले एकदमै सुरक्षित रहनु होला स्वास्थ्य रहनु होला आफ्नो ख्याल गर्नु होला र सुरक्षाको मापदण्ड चाहिँ अपनाउनु होला भन्दै आज म तपाईहरु माझमा चाहिँ एउटा आइफोन 13 प्रो को बारेमा चाहिँ भिडियो लिएर आएको छु म चाहिँ यो भन्दा अगाडि चाहिँ वास्तवमा भन्नु पर्दाखेरि एन्ड्रोइड फोन युजर्स हो एन्ड्रोइड फोन चाहिँ मलाई एकदमै सजिलो लाग्छ तर मेरो छोरीले चाहिँ आइफोन गिफ्ट गरेछ आइफोन 13 प्रो यो चाहिँ मैले प्राप्त गरिसकेको छु र यसमा पनि यो आइफोन चाहिँ विशेष गरेर नेपालमा चाहिँ सिंगल सिम मात्रै उपलब्ध हुन्छ अफिसियली र यो चाहिँ हङकङ भर्सन हो यसमा चाहिँ ड्युअल सिम लाग्छ किनभने मैले पहिले देखि नै एनटीसी र एनसेल को सिम प्रयोग गर्दै आको हुनाले म चाहिँ ड्युअल सिम प्रिफर गर्छु विशेष गरी आइफोन बोक्ने आइफोन युजर्सहरुले चाहिँ दुईटा मोबाइल फोन लिएर हिडेको मैले चाहिँ देखिरहेको छु र तपाईहरु कतिले त्यसै गरी नै दुईटा टेलिकमहरुको सिम प्रयोग गरिराख्नु भएको छ होला तर यदि तपाईहरु नयाँ चाहिँ आइफोन किन्ने सोचमा हुनुहुन्छ यदि तपाई चाहिँ आइफोन तिर चाहिँ तपाई डाइभर्ट हुन खोज्दै हुनुहुन्छ भने ड्युअल सिम लिनु भयो भने तपाईलाई चाहिँ प्रयोग गर्नलाई एकदमै सजिलो हुन्छ दुईटा सिम तर अझै पनि मैले यो प्रयोग गरेको चाहिँ आज करिब करिब 10 दिन जति भयो स्टिल आई एम कन्फ्युज हैन किनभने अब एन्ड्रोइड ड्युअल सिम मा त अब किनभने पहिले देखि चलाइराखेको हुनाले यसमा मैले ड्युअल सिम त प्रयोग गरिराखेको छु तर मलाई चाहिँ अझै पनि एकदमै कन्फ्युज भइराछ कल अप्सन गर्दाखेरि चाहिँ कसरी चाहिँ अब एनसेल प्रयोग गर्ने कसरी चाहिँ एनटीसी प्रयोग गर्ने भन्ने कुरा अझै पनि म सिकिराखेको छु गाइस त्यति युजर फ्रेन्डली चाहिँ मलाई लागेन एकदमै गाह्रो चाहिँ गाह्रो छ र विशेष गरी अब तपाईले चाहिँ आफ्नो मोबाइलमा एन्ड्रोइड मोबाइलमा म्युजिकहरु तपाईले चाहिँ भिडियोहरु राख्न पर्यो भने तपाईले चाहिँ विन्डोज पीसी बाट चाहिँ डाइरेक्टली राख्न सक्नुहुन्छ भने तपाईको एन्ड्रोइड मोबाइलमा भएको सम्पूर्ण भिडियो अथवा अडियोहरु पनि तपाईले आफ्नो विन्डोज पीसी मा चाहिँ सजिलैसँग ट्रान्सफर गर्न सक्नुहुन्छ भने आइफोन मा चाहिँ अलिकति त्यो कम्प्लिकेटेड रहेछ मैले चाहिँ फोटो र मैले चाहिँ खिचेको भिडियोहरु त मैले सजिलै मेरो विन्डोज पीसी मा मैले चाहिँ कपी गर्न सक्छु भने मैले चाहिँ विन्डोज पीसी बाट चाहिँ आइफोन मा चाहिँ म्युजिकहरु राख्न चाहिँ नसक्ने रहेछ त्यसको लागि चाहिँ आइट्युन भन्ने सफ्टवेयर प्रयोग गर्न पर्छ जस्तो लाग्छ मलाई तर स्टिल आई एम लर्निंग हैन अब अलिकति कम्प्लिकेटेड छ तर पनि अब अलिकति के यो अपग्रेड चाहिँ म भइराखेको छु किनभने यो मेरो अब छोरीले गिफ्ट गरेको कुरालाई मैले चाहिँ पक्कै पनि यसलाई चाहिँ कसरी प्रयोग गर्न पर्छ भनेर चाहिँ म एउटा यो आइफोन को बारेमा चाहिँ अलिकति सिक्ने क्रममै छु र यो फोन चाहिँ यो हो हैन यसको चाहिँ क्यामेरा क्वालिटी चाहिँ एकदमै राम्रो छ मैले भिडियोहरु फोटोहरु खिचेर हेरेको छु विशेष गरेर आइफोन को अहिलेको जुन फोटो क्वालिटीज एन्ड भिडियो क्वालिटीज चाहिँ एकदमै राम्रो छ यो चाहिँ 12 12 मेगापिक्सल को अब नर्मली अब Samsung हरको कुरा गर्नु पर्दा त Samsung मोबाइल हरमा त 108 मेगापिक्सल सम्म चाहिँ आइसकेको छ भनेर चाहिँ अब हामीले देख्नमा आउँछ तर जुन 108 मेगापिक्सल भनेर लेखेको चाहिँ त्यो चाहिँ तपाईलाई एउटा चाहिँ आँखामा छारा हाल्ने काम मात्रै गरेको त्यसको भिडियो क्वालिटीहरु त अब राम्रै नै हुन्छ तर पनि अब त्यो 108 मेगापिक्सल भनेको इज नट अ जोक हैन अब किनभने अब एराउन्ड अब 60-65 मेगापिक्सल को अब डीएसएलआर हरमा मिररलेस क्यामेराहरुमा चाहिँ आइसकेको अवस्था छ र स्टिल अब स्मार्टफोनहरुमा चाहिँ जति मेगापिक्सल भन्ने पनि अब तपाईले चाहिँ त्यो मेगापिक्सल बराबरको क्वालिटी पक्कै पनि पाउनु हुन्न तर जुन आइफोनले आफ्नो एउटा चाहिँ ट्रुथ लेखेको हुन्छ 12 मेगापिक्सल भनेको दैट इज एकदमै ट्रुथ नै हो अब अहिले आइफोनहरुमा पनि चाहिँ अब जुन भिडियो क्वालिटी अनि फोटो क्वालिटीहरु एकदमै डेभलप गरेर लिएर आएको छ विभिन्न त्यसमा चाहिँ वाइड लेन्सहरु अब टेलिफोटो लेन्स माइक्रो लेन्सहरु राखेर आएको छ त्यसले गर्दाखेरि आइफोन 11 पछिको चाहिँ जति पनि मोबाइल का क्यामेरा चाहिँ एकदमै बेस्ट छ जस्तो लाग्छ म स्टिल चाहिँ म ट्राई गर्दैछु अनि एउटा कुरा म तपाईलाई चाहिँ के शेयर गर्न चाहन्छु भने विशेष गरेर यो अहिले बाहिरबाट चाहिँ अब
एउटा सेट बाहेक अरू सेटहरू ल्याउँदाखेरि अलिकति भन्सारमा चाहिँ एयरपोर्टमा अलिकति धेरै नै किचकिच गर्ने हुन्छ भन्ने कुरा चाहिँ बुझेको हुनाले मेरो छोरीले चाहिँ बाहिरबाट चाहिँ मोबाइल लिएर नआइकन मलाई चाहिँ यहाँ पैसा ट्रान्सफर गरिदिएको थियो अनि मैले पोखरामा चाहिँ अब एउटा एप्पलको अथराइज डिलर भनेको चाहिँ ओन्ली युवा स्टोर होइन त्यो तपाईँ हामी पोखरै लिइहाल्नु सबैलाई थाहा छँदैछ त्यो चाहिँ सभागृह चोकमा छ होइन म त्यहाँ गएको थिएँ तर इट्स टु एक्सपेन्सिभ होइन एकदमै महँगो र जो कि मैले चाहेको चाहिँ भेरिएन्ट र कलर पनि एभाइलेबल रहेछ त्यसले गर्दाखेरि काठमाडौँमा चाहिँ एउटा समी ट्रेडर्स भन्ने रहेछ होइन सिभिल मलमा सुनधाराको सिभिल मलमा मैले त्यहाँबाट चाहिँ अनलाइन कुरा गरेर यो डुअल सिम त्यहाँ भएको मैले थाहा पाएँ होइन प्राइस पनि एकदमै राम्रो प्राइसमा चाहिँ दिएको थियो जस्तो लाग्छ मलाई हुन चाहिँ होइन तर अब म भन्न सक्दिनँ वाट इज द बेस्ट प्राइस किनभने अब डुअल सिमको त अब अथराइज लिगली चाहिँ अब नेपालमा चाहिँ अब अथराइज डिलरै छैन अब मान्छेहरूले चाहिँ अब यो लुकीछिपी ल्याएर सायद बेचेको होला जस्तो लाग्छ किनभने यसमा चाहिँ भ्याट बिल छैन भ्याट बिल नभएपछि त पक्कै पनि द्याट इज समथिङ रङ होइन अनि मैले चाहिँ उनीहरूसँग कुरा गर्दाखेरि चाहिँ अब राम्रै रेटमा दिएको थियो अनि अब म काठमाडौँ गएर लिएर आउनु पनि अब मलाई चाहिँ अब एक टाइम लाग्ने अहिले कोरोनाको चाहिँ जुन ओमिक्रोनको चाहिँ अब भेरिएन्ट चाहिँ एकदमै व्यापक भइरहेको अवस्थामा यस्तो अवस्थामा पक्कै पनि म काठमाडौँ जान त्यति बुद्धिमानी नठानेर मैले चाहिँ अनलाइनै कुरा गरेर मैले चाहिँ ब्याङ्कमा चाहिँ डिजिटल ट्रान्सफर गरेको गाइज पैसा ट्रान्सफर गरेको 15 मिनटमा फोनै पिकअप गरेन क्या त्यसले गर्दाखेरि मलाई यति तनाव भयो कि यति टेन्सन भयो कि तर आफ्टर 15 मिनट दे रिसिभ द फोन होइन अनि फेरि अनि काठमाडौँको एयरपोर्टमा गएर बुद्ध एयरको कार्गोबाट पठाइदिन्छु भनेको थियो तर अन्टिल हापास टूसम्म चाहिँ मैले चाहिँ 11 बजे पैसा पठाएको अन्टिल हापास टूसम्म चाहिँ जुन कार्गो गरेको चाहिँ जुन बिल नपठाएको हुनाले अझै तनाव भएँ म होइन तर बुद्ध एयरको कार्गोबाट चाहिँ जुन सेन्डिङ गरेको बिल पठाइसकेपछि म एकदमै ढुक्क भएँ मेरो यो जुन आइफोन चाहिँ बुद्ध एयरको कार्गो मार्फत चाहिँ 4 बजे मैले रिसिभ गरेको थिएँ भेरी ग्रेट होइन म किनभने अब अहिलेको जमाना तपाईँहरूलाई थाहा छ त पैसा देखेपछि महादेवको 3 नेत्र भन्छ नि त्यसैले गर्दाखेरि मलाई चाहिँ एकदमै डर लागेको थियो किनभने अननोन पिपुल होइन किनभने मैले उहाँहरूसँग कहिले पनि डिल पनि गरेको छैन कहिले देखेको पनि छैन इट्स फर्स्ट टाइम अनि आई ट्रस्ट देम होइन आई सेन्ड लट अफ मनी तर आई गट माई फोन आफ्टर द्याट आई एम सो ह्याप्पी अनि अहिले चाहिँ म 10 दिन भयो मैले यो फोन प्रयोग गरेको अहिले चाहिँ मैले अब धेरै जस्तो त भिडियो र फोटोहरू मात्रै सुट गरिरहेको छु अब यो फोनको अप्सनहरूको बारेमा चाहिँ अलिकति अझै पनि सिकिरहेको छु होइन किनभने घरिघरि मलाई चाहिँ डेटाहरू चाहिँ अन गर्नलाई डेटाहरू चलाउनलाई एकदमै गाह्रो भइरहेछ र यसमा चाहिँ अस्ति मलाई एउटा यस्तो इमर्जेन्सी केस आयो कि म बाटोमा थिएँ होइन म चाहिँ स्कुटरमा हिँडिरहेको थिएँ एकजना साथीले चाहिँ मलाई इसेवाबाट चाहिँ 1000 रुपियाँ चाहिँ मेरो मोबाइलमा रिचार्ज हाल्दैन भनेर मलाई चाहिँ फोन गर्यो तर इट वाज भेरी इमर्जेन्सी उसको लागि होइन अनि मैले चाहिँ डेटा अन गरेर चाहिँ मैले इसेवा प्रयोग गर्न खोजेको मैले जान्दै जानिनँ क्या गाइज त्यसपछि चाहिँ मलाई चाहिँ एकदमै यो चाहिँ अब डेटा चाहिँ कसरी प्रयोग गर्ने रहेछ भनेर अहिले चाहिँ म डेटा चलाउनु चाहिँ सिकिरहेको छु अब यो चाहिँ एउटा मात्रै सिमबाट चाहिँ चलाइरहेको छ डेटा अब अर्को अप्सनल चाहिँ कसरी गर्न सकिने रहेछ होइन अप्सनमा चाहिँ अब जस्तै एनसेललाई कसरी चलाउने एनटिसीलाई कसरी चलाउने भन्ने कुरो चाहिँ एकदमै यो चाहिँ जान्नपर्ने रहेछ अब त्यो कलिङ अप्सन पनि मैले चाहिँ यसलाई चाहिँ सिक्न पर्नेछ किनभने अहिले चाहिँ मैले चाहिँ डिफल्टमा चाहिँ एनटिसीको चाहिँ सिमबाट चाहिँ फोन जाने बनाएको छु अब घरिघरि चाहिँ यो एनसेलकोबाट पनि हान्नुपर्ने हुन्छ किनभने अब कतिपय साथीहरू एनसेल युजर्स हुनुहुन्छ त्यसले गर्दाखेरि एनसेलको कल गर्दाखेरि चाहिँ कसरी त्यसलाई चाहिँ फेरि त्यो अप्सनमा लैजाने भन्ने अझै पनि म सिक्दैछु गाइस तपाईँहरूलाई यदि आइफोन युजर्स हुनुहुन्छ मभन्दा धेरै पहिलाबाट चाहिँ प्रयोग गरिराख्नु भएको छ ड्युअल फिजिकल सिम भने प्लिज मलाई चाहिँ सजेस्ट गर्नुहोला होइन यो मेरो भिडियोमा नै तपाईँहरूले म्यासेज गर्न सक्नुहुन्छ अथवा मेरो इन्स्टा आइडी पनि छ इन्स्टा पनि फलो गर्न सक्नुहुन्छ इन्स्टा आइडी चाहिँ चिम्से राई _ फोटो भन्ने छ मेरो चाहिँ इन्स्टा आइडी तपाईँहरूले त्यसमा चाहिँ फलो गर्न सक्नुहुन्छ र यसमा चाहिँ एउटा
अब एप्पल मा चाहिँ सबभन्दा एउटा सिक्युरिटी को हिसाबले चाहिँ एकदमै राम्रो छ भन्छ हैन अब मैले यसमा पनि चाहिँ फिंगरप्रिन्ट चाहिँ छैन यसमा चाहिँ फेस आईडी भन्ने रहेछ यो फेस आईडी चाहिँ एकदमै राम्रो छ किनभने तपाईले चाहिँ यो फेस आईडी चाहिँ अब जस्तै अब यहाँ लक भएको हुन्छ हैन यहाँ चाहिँ तपाईले लक भएको देख्नुहुन्छ हैन तर यो मेरो फेस देख्नबित्तिकै सायद सम्भवतः खुल्यो कि जस्तो लाग्छ है खुले छैन हो यो खुले छैन हैन अब ट्याक मेरो फेस देखेपछि यो चाहिँ खुलिसक्यो के फेरि यस्तो हुँदो रहेछ तर अहिले चाहिँ के समस्या रहेछ भने देखि अब यो कोरोनाको चाहिँ एकदम प्रब्लमले गर्दाखेरि अलवेज मास्क लाउनु पर्छ अनि मास्क लगाएर हिँड्दाखेरि चाहिँ फेस आईडी चाहिँ यसो रिड गर्ला भनेको त मास्कले नै फेस आईडी चाहिँ रिडिङ नहुँदो रहेछ यो कोरोनाले गर्दाखेरि चाहिँ एप्पल युजर्सहरू जति पनि हुनुहुन्छ फेस आईडीबाट चाहिँ अनलक गर्ने साथीहरू चाहिँ एकदमै गाह्रो भएको छ त्यसले गर्दाखेरि चाहिँ मास्क खोलेर कि अनलक गर्नु पऱ्यो कि त अब तपाईँको पासवर्ड हालेर चाहिँ अनलक गर्नुपर्ने हुँदो रहेछ यही नै साथीहरू मेरो आफ्नो एक्सपिरियन्स म तपाईँहरूलाई सेयर गरेँ होइन अब मैले चाहिँ तपाईँहरूलाई थाहै छ एप्पल फोनमा चाहिँ अहिले अब चार्जर चाहिँ आउन छोडेको छ तपाईँलाई डेटा केबल मात्रै दिन्छ त्यसले गर्दाखेरि मैले चाहिँ यो समी ट्रेडर्सबाटै एप्पलको जेन्युन चार्जर भनेर चाहिँ मलाई भनेको थियो यो चाहिँ 3,000 रुपियाँमा चाहिँ मैले पर्चेस गरेको 20 वाटको चाहिँ चार्जर हो यो होइन तपाईँले देख्न सक्नुहुन्छ सम्भवतः क्लियरै देख्नुभयो होला होइन यो चाहिँ एकदमै राम्रो रहेछ एकदम फास्ट चार्ज हुन्छ मलाई चाहिँ एकदम राम्रो लाग्यो अब तपाईँको चाहिँ अर्को कुरा अब मेरो च्यानलमा चाहिँ तपाईँ यदि फर्स्ट टाइम भिजिट गर्दै हुनुहुन्छ भने कृपया ट्याक्क लगाएर सब्सक्राइब बटन थिचिदिनु होला अनि साइडमा रहेको बेल आइकनलाई पनि अल भनेर थिचिदिनु भने मैले आगामी दिनहरूमा चाहिँ यस्तै किसिमको नयाँ नयाँ भिडियोहरू बनाउँदाखेरि चाहिँ तपाईँलाई टिङ्ग गरेर चाहिँ घन्टी बज्नेछ भन्दै म चाहिँ आजको भिडियोबाट चाहिँ म बिदा हुन चाहन्छु फेरि अर्को भिडियोमा भेटौँला हस् तपाईँ भाइ